माओवादी केन्द्र कस्तै कमिटी बैठक पार्टी कार्यालयमा जारी। अग्निप्रसाद सापकोटा माओवादीको उपाध्यक्ष बन्दै पार्टी प्रवक्ताको पनि जिम्मेवारी लिने। एमालेलाई पाखा लगाएर राष्ट्रपति पद हराउने काङ्ग्रेसको मिसन पूरा होला त यसमा सम्पूर्ण जानकारी। आत्मदाह अगाडि प्रेम आचार्यले रविन्द्र मिश्रलाई के भनेका थिए त यसमा सम्पूर्ण जानकारी। आत्मदाह गरेका आचार्यको परिवारले जायदीको ड्राफ्ट तयार गर्दै कसको नाममा दिँदैछ त यसमा सम्पूर्ण जानकारी। आत्मदाह अगाडि आचार्यले लेखेको स्टाटस जायदीसँग मिल्छ कि मिल्दैन। आजकै भिडियोमा जुम्लामा हिमपातको विद्युत सेवा अवरुद्ध कहिलेसम्म हुन्छ त यसमा पनि सम्पूर्ण जानकारी। एक महिनामा मलेसिया जाने नेपालीको संख्या 20,000 भन्दा धेरै। सामाजिक सञ्जाललाई नियम तथा व्यवस्था गर्नुपर्छ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपियालको भनाई। जिल्ला स्वास्थ्य कार्यालय जुम्लाका तत्कालीन प्रमुख सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा। अन्तत जापान नजिक समुद्रमा जहाज डुबेपछि 6 चिनियाँ सहित 8 जनाको मृत्यु। सुदूरपश्चिमका मुख्यमन्त्रीसँग विश्वासको मतबारे भीम रावलको यस्तो टिप्पणी। वाणिज्य बैङ्कहरूको नाफा 33 अर्बमाथि कसले कति कमायो त यसमा सम्पूर्ण जानकारी। माइती घरमा स्थानीयहरू आक्रोशित, अर्को जल्दा मेरो शरीरमा केही नहोस् भन्दै प्रदर्शनमा उत्रिए। धार्मिक पर्यटन प्रबन्धन गर्न महत्त्वपूर्ण रहेको राप्राको भनाई। प्रचण्ड भेट्न केपी ओली फेरि बालुवाटार, राष्ट्रपतिको गाँठो कहिले फुकुवा हुन्छ त यसमा सम्पूर्ण जानकारी। एकाएक सुनको मूल्य आज इतिहासकै उच्च बिन्दुमा, कतिमा कारोबार हुँदैछ त बजारमा। आजकै भिडियोमा हरेक व्यक्तिमा इमान्दार हुनुपर्छ केपी शर्मा ओलीको भनाई। बाँकी पछि सुर्खेतमा पनि देखियो दादुरा 5 जना पुष्टि, परीक्षण र खोप अभियानलाई तीव्रता दिँदै। मल समयमै उपलब्ध गराइने कार्ययोजना ल्याउन मन्त्रालयलाई निर्देशन। मौसम शनिबारसम्म मौसम नखुल्ने, आजको मौसम कस्तो रहेको छ त, पानी पर्छ या पर्दैन यसमा सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। साथै आज दिनभरि कहाँ के भयो सम्पूर्ण अवृत्ति उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिम समय हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन नेकपा माओवादी केन्द्र कस्तै कमिटीको बैठक सुरु भएको छ। पार्टी कार्यालय पेरिस्टाडामा सुरु भएको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रसन्न र वरिष्ठ उपाध्यक्ष नारायण कारी श्रेष, उपाध्यक्ष कृष्ण बहादुर मोहरा, पूर्व सभामुख अग्निप्रसाद सापकोटा लगायतका सहभागी रहेको बताएका हुन्। बैठकमा समसामयिक राजनीतिक सरकारको प्रभावकारिता, पार्टीका विभाग र भातृ सङ्घ सङ्गठनको पुनर्गठन सम्बन्धी पनि छलफल हुने महासचिव देव गुरुङले जानकारी दिँदै आएका थिए। दर्शकबिन बैठकमा आसन्न राष्ट्रपति र उपराष्ट्रपति चुन्ने बारे छलफल हुने बताएका हुन। आजकै बैठकमा पूर्व सभामुख अग्निप्रसाद सापकोटालाई उपाध्यक्ष बनाउने तयारी गरिरहेको बताएका हुन। भने पार्टी कार्यालय पेरिस्टाडामा सुरु भएको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रसन्न र वरिष्ठ उपाध्यक्ष नारायण कारी श्रेष, उपाध्यक्ष कृष्ण बहादुर मोहरा, पूर्व सभामुख अग्निप्रसाद सापकोटा लगायत सहभागी रहेको जनाएका हुन्। बैठकमा आसन्न राष्ट्रपति र उपराष्ट्रपति चुनावबारे छलफल हुने बताएका हुन्। दर्शकबिन यसैगरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन नेकपा माओवादी केन्द्रले पूर्व सभामुख अग्निप्रसाद सापकोटालाई उपाध्यक्ष बनाउने तयारी गरेको छ। सापकोटालाई उपाध्यक्ष बनाउने प्रस्ताव आजको अस्थायी कमिटी बैठकमा लगेर वरिष्ठ उपाध्यक्ष नारायण कारी श्रेष्ठ र उपाध्यक्ष कृष्ण बहादुर महरापछिको मर्यादा क्रममा राख्ने तयारी गरिएको बताएका हुन्। त्यसै गरी सापकोटालाई माओवादी प्रवक्ता बनाउने गरी तयारी रहेको माओवादीका एक नेताले जानकारी दिएका हुन। भने दर्शकबिन उपाध्यक्ष मोहराले प्रवक्ताको जिम्मेवारी लिइरहेका भन्दै जनाएका हुन्। साथै प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सापकोटालाई उपाध्यक्ष बनाउनेमा जोड दिएको बताएका हुन्। अब माओवादीमा एकैजनाको पदाधिकारी हुने जनाएका हुन्। सापकोटाका महत्त्वाकांक्षीहरू माओवादीमा हुने जनाएका छन् दर्शकबिन। यसैगरी आउनु सभाको खतर्फ लागौ।
दर्शकबिन राष्ट्रपति निर्वाचन को मिति नजिकै गर्दा सो पदमा दलहरूबीच तानातानको अवस्था देखिएको छ। सत्ता साझेदार दलहरूबीच एमालेले सो पद पाउने मोटामोटी सहमति भएको बताए पनि स्पष्ट चित्र नपाउँदा अन्यलमा कायम रहेको बताएका हुन। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आउँदो फागुन 29 गते सकिँदैछ। संवैधानिक राष्ट्रपति भए पनि विभिन्न राजनीतिक परिघटनामा भूमिका निर्णय हुने र विगतमा राष्ट्रपतिकै कारण सरकार अप्ठ्यारोमा पर्ने गरेकोले यो पदलाई दलहरूले महत्व दिने बताएका हुन। दर्शक बिन सोही अनुसार दलहरू आफू अनुकूलको व्यक्तिलाई पदमा विराजनक गराउने ध्यानमा रहेको बताएका छन्। माघ 5 गते प्रतिनिधि सभाको सम्मुख चयन भएपछि सांसद भवनबाट बाहिरिने क्रममा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको चयन सहमतिमै हुने प्रक्रिया दिएका थिए। त्यस लगतै संसद भवनबाट बाहिरिने क्रममा एमाले अध्यक्ष केपी ओलीले भनेका छन्, प्रचण्डको प्रतिक्रियाको प्रतिवाद हुने गरी एमालेको उम्मेद्वारमै राष्ट्रिय सहमति हुनुपर्ने धारणा राखेको पनि बताएका छन्। पत्रकारहरूसँग उनले भनेका थिए, सहमति हुनुपर्छ, एमाले उम्मेद्वार उठाउनुपर्छ, हाम्रो सहमति त्यही हो भन्दै बताएका हुन्। त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। त्यसअघि पुछतिछ विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग भेटघाटको क्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति र उपराष्ट्रिय चयनका लागि सन्दर्भमा सहमति बनाएको बताएका हुन्। राष्ट्रपति र उपराष्ट्रपतिको बारेमा कसैसँग कुनै सहमति भएको छैन प्रचण्डको भनाइ रहेको थियो। यस आधारमा एमाले माओवादी केन्द्र सहितको सत्ता साझेदार दल ठोस सहमति नजुटेको र दलहरू आफ्नो आफ्नो पक्षमा लबिङ गर्दै आएको स्पष्ट पारेका हुन। दर्शकबिन यसैगरी आउनु सभा अर्को खतर्फ लागौ। दर्शकबिन मङ्गलबार संसद भवन नयाँ बानेश्वरमा आत्मदाहको प्रयास गरी मृत्यु भएका इलामका प्रेम प्रसाद आचार्यको तिनकुने स्थित महानगरीय वृत्तमा ड्राफ्ट तयार पारिएको छ। आचार्यको परिवारका एक सदस्यले ककसको नाममा जारी दिने भन्ने बारेमा महानगरीय वृत्तमा ड्राफ्ट तयार गर्दै गरेको जानकारी दिएका हुन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग कुराकानीपछि परिवारले मङ्गलबार सब बुझेका थिए। बुधबार बिहान उपचारको क्रममा किर्तिपुर वर्ण अस्पतालमा मृत्यु भएका आचार्यको परिवारले भेट्न बुधबार गिरे लामिछानेसँग पुगेका थिए। दर्शकबिन गृहमन्त्री रवि लामिछानेले घटनाप्रति दुःख व्यक्त गर्दै यस्ता कुराहरूबाट आफू पनि ब्याग भएर केही गर्न राजनीतिमा प्रवेश गरेको बताएका थिए। गृहमन्त्री रवि लामिछानेले मृतक आचार्यले उठाएका मागबारे छानबिन गर्ने प्रतिबद्धता जनाएका हुन्। मृतकी श्रीमती नानुका आचार्यले आफ्ना छोराछोरीको शिक्षाको सुनिश्चित गर्न आफूलाई सक्ने रोजगारी दिन र श्रीमानले लिएको आर्थिक ऋण सरकारबाट तिरिदिन आग्रह गरेकी थिइन्। दर्शकबिन यसैगरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन पूर्व सभामुख सुभाष चन्द्र नेबाङले आत्मदाहपछि मृत्यु भएका इलामका प्रेम प्रसाद आचार्यले सामाजिक सञ्जालमा लेखेको स्टाटसलाई परिमा दिएको जारी सर मानेर कारवाही अगाडि बढ्नुपर्ने बताएका हुन। नेबाङले आफ्नो गिरे जिल्ला इलामको सूर्योदय नगरपालिकाका 36 वर्षीय युवक आचार्यले मङ्गलबार प्रतिनिधि सभा भवन अगाडि नयाँ बानेश्वरमा गरेको आत्मदाहको कारण खुलाउँदै सामाजिक सञ्जालमा लेखेको बोहराले आफू स्तब्ध भएको जानकारी दिएका हुन्। आत्मदाहपछि मृत्युको खबर सुन्ने बित्तिकै बुधबार बिहानै आफूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग टेलिफोनमा कुराकानी गरेको बताउँदै उनले आफूले कारवाही गर्न सुझाव दिएका हुन। मलाई उहाँले म अस्पताल गएर आचार्यका परिवारसँग भेट गर्न चाहन्छु भनेका थिए। हिजै जानुभएको थियो उनले भनेका हुन्। मैले उहाँलाई पनि आचार्यले आत्मदाह अघि लेखेको स्टेटसका आधारमा छानबिन गरी कारवाही गर्न सुझाव दिएको थिए भन्दै बताएका हुन। मन्त्री परिषदको बुधबार बसेको बैठकले आत्मदाहको घटनालाई छानबिन गर्ने निर्णय सकारात्मक भएको बताउँदै नेबाङले यस्तो बताएका हुन्। आत्मदाह अगाडि आचार्यले लेखेको स्ट्याटस पीडितको जारी रहेको हो, त्यसलाई छानबिन गर्ने भनी क्याप्टेनले गरेको निर्णय सकारात्मक रहेको बताएका हुन्। यसबारे मैले गृहमन्त्रीलाई हिजो नै जानकारी गराएको थिएँ। यस सम्बन्धमा राज्यले कारवाही अगाडि बढाओस् भन्दै बताएका हुन। वरिष्ठ अधिवक्ता समेत रहेका संविधान सभा अध्यक्ष नेबाङले आचार्यले सामाजिक सञ्जालमा लेखेको बयानको आधारमा छानबिन गर्न सकिने र यो उनको वक्तपत्र भए समेत छानबिन हुने बताएका हुन्। दर्शकबिन यसैगरी आउनु सभा अर्को खतर्फ लागौ। दर्शकबिन प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपियालले सामाजिक सञ्जाललाई नियम तथा व्यवस्थापन बनाउनु पर्ने बताएका हुन। सामाजिक सञ्जाल पनि आम सञ्चार माध्यमको रूपमा स्थापित हुन खोजिरहेको उल्लेख गर्दै उनले त्यसलाई सरकारले आफ्नो दायरामा ल्याउन नियम तथा व्यवस्था गर्नुपर्ने आवश्यक औलाएका छन्। बिहिबार काठमाडौँमा आयोजित आम निर्वाचन 2022 मिडियामा अनुगमन प्रतिवेदन सम्बन्धी राष्ट्रिय कार्यशैली गोष्ठीमा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपियालले सामाजिक सञ्जाललाई प्रेस काउन्सिल नेपालले आफ्नो दायरामा ल्याएर अनुगमन गर्न सकिन्छ भन्दै र सकिँदैन भन्दै बताएका हुन। दर्शकबिन उनले सबै सञ्चार माध्यमहरूमा प्रकाशित तथा हुने सामग्रीहरू उनले
गर्ने सफ्टवेयरको विकास गर्न पनि नेपाल प्रेस काउन्सिललाई आग्रह गरेका हुन्। त्यसो भयो भने अनुगमनको काम गर्न प्रेस काउन्सिल नेपाललाई सहज हुने उनको भनाइरहेको थियो। प्रमुख निर्वाचन आयुक्त थपियालले भनेका छन्, सामाजिक सञ्जाल पनि आम सञ्चार माध्यमकै क्षेत्र हो। मैले भने आम सञ्चारको परिभाषा नबुझेको भनेर तपाईँहरूले मलाई भन्नु हाल्नुभयो, तर अहिले सामाजिक सञ्जाल पनि समाचार माध्यमको रूपमा स्थापित हुन खोज्दैछ। यिनलाई कहाँ कसले हेर्ने हो? सबै यही प्रेस काउन्सिलले हेर्न सक्छ कि सक्दैन त्यो अर्को पाटो हो। तर यसलाई पनि अभाव सामग्रीमा मैले चुनावको कुरा मात्रै गरिरहेको छैन, एउटा दायरमा ल्याएर यसको व्यवस्थापन र नियमको पनि कुरा गर्नुपर्छ भन्दै बताएका हुन। प्रमुख निर्वाचन आयुक्त थपियालले सो सफ्टवेयरलाई हेर्नका लागि प्रेस काउन्सिल नेपालले छुट्टै टिम बनाउँदा उपयुक्त हुने सुझाव समेत दिएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन इलामका प्रेम प्रसाद आचार्यको आत्मदाह सम्बन्धी घटनामा माइती घरमा प्रदर्शन गरिएको थियो। राज्यद्वारा गरिएको हत्या विरुद्ध काठमाडौँ नामको ब्यानरमा गरिएको प्रदर्शनका क्रममा सरकारको आलोचना गरिएको थियो। भ्रष्टाचार राज्य षड्यन्त्र विरुद्ध एकजुट हुन आह्वान गर्दै प्रदर्शनकारीले विभिन्न नारा अङ्कित प्लेट कार्ड बोकेका थिए, जसमा देशमा केही गर्छु भन्नु अपराध हो सरकार, मैले देशमा सपना देखेर पाउने कि नपाउने, खबरदार सरकार अब दलाल पाल्न पाइँदैन, अर्को जल्दो शरीर मेरो नहोस् लगायत बताएका हुन्। आचार्यको बुधबार उपचारको क्रममा वर्ण अस्पताल किर्तिपुरमा मृत्यु भएको थियो भने मङ्गलबार नयाँ वाणेश्वरी स्थित संसद भवन अगाडि आफूले आगो लगाएको बताएका हुन्। व्यवसायीले भनेका छन्, आफू किन मर्न बाध्य भए भन्ने विषयमा सुसाइड नोटमा लेखेका छन् भने राज्य षड्यन्त्रलाई पनि विभिन्न दोष लगाएका छन्। उनको मृत्युपछि आक्रोशितमा विभिन्न प्रतिक्रिया आइरहेका छन्। दर्शक यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, नेपाली बजारमा पहिलेको धातुको मूल्य हातै बढेको छ। आजको लागि कायम भएको सुनको मूल्य इतिहासमै उच्च बिन्दु रहेको बताएका हुन। नेपाल सुनचाँदी व्यवसायी महासङ्घको अनुसार आज छपल सुन प्रतितोला 1,06,900 पुगेको जनाएका हुन। बुधबार आजको तुलनामा प्रतितोला 100 रुपियाँमा कायम भएको थियो। आज तेजवी सुन प्रतितोला 1,06,400 रुपियाँमा कारोबार भएको जनाएका हुन। अघिल्लो वर्ष फागुन 25 गते 1,05,500 प्रतितोला सुनको मूल्य कायम भएको जनाएका थिए। उक्त रेकर्ड आज तोडिएको हो। यसैगरी आज चाँदीको मूल्य प्रतितोला 1,183 रुपियाँमा कायम भएको महासङ्घले जनाएको हो भने दर्शकबिन, नेपाली बजारमा पहिले धातुको मूल्य यातै बढेको हो। आजको लागि कायम भएको सुनको मूल्य इतिहासमै उच्च बिन्दु रहेको जनाएका हुन। नेपाल सुनचाँदी व्यवसायी महासङ्घको अनुसार आज छपल सुन प्रतितोला 1,06,900 पुगेको थियो। बुधबार आजको तुलनामा प्रतितोला 100 रुपियाँमा कायम भएको जनाएका हुन। आज तेजवी सुन प्रतितोला 1,06,400 रुपियाँमा कारोबार भएको जनाएका हुन। दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजमा असफल नैतिक मूल्य स्थापनाका लागि हरेक व्यक्तिमा प्रज्ञा प्रकाश आवश्यक रहेको बताएका हुन। श्री पञ्चमी सरस्वती पूजाको शुभकामना सन्देश दिँदै उनले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गरेर जनताको जीवनमा सुखी भर्न समाजले असल नैतिक मूल्यमा पठाउनु पर्ने बताएका हुन्। अध्यक्ष ओलीले एमाले नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने राष्ट्रिय आकाङ्क्षा पूरा गर्ने नेतृत्व दायित्व पार्टी रहेको उल्लेख गर्दै समृद्ध नेपाल सुखी नेपाली हामी नेपालीको सुझाव रहेको बताएका हुन। स्पष्ट दृष्टिकोण नीति तथा कार्यक्रममा ती नीति र कार्यक्रमलाई कार्यान्वयन गर्न क्षेत्रगत कार्ययोजना र आवश्यक रहेको लक्ष्मी सहित एमाले अघि बढिरहेको उनले सन्देशमा उल्लेख गरेका हुन् भने दर्शकबिन, अध्यक्ष ओलीले एमाले नेपाललाई समृद्धि र नेपालीलाई सुखी बनाउने राष्ट्रिय आकाङ्क्षा पूरा गर्ने नेतृत्व दायित्व पार्टी रहेको उल्लेख गर्दै समृद्ध नेपाल सुखी नेपाली हामी नेपालीको साझा राष्ट्रिय आकाङ्क्षा र पार्टीको आफ्नो गन्तव्य बनाएको बताएका हुन्। कार्यक्रमलाई कार्यान्वयन गर्न क्षेत्रगत कार्ययोजना र आवधिक लक्ष्य सहित एमाले अघि बढिरहेको जानकारी दिइआएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, सुर्खेतमा 5 जनामा दादुरा संक्रमण पुष्टि भएको छ। सुर्खेतका 3 पालिकामा 5 जनामा दादुरा संक्रमण पुष्टि भएको जनाएका हुन्। वीरेन्द्रनगरमा 3, गुरुबाकोट चिन्याङ गाउँपालिकामा 1-1 जनामा दादुरा संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनका सूचना अधिकारी पदम बहादुर केसीले जानकारी दिएका हुन्। छिमेकी जिल्ला बाँकेमा दादुराको संक्रमण तीव्र भइरहेका बेला सुर्खेतमा पनि संक्रमण देखिएको
सतर्कता अपनाउन सुझाव दिएका हुन। दादुरासँग मिल्दोजुल्दो लक्ष्य देखिएको बिमारी देखिएपछि परीक्षण गर्दा दादुरा पुष्टि भएको केसीको भनाइ रहेको छ। दादुराका बिमारी भेटिएपछि प्रदेश स्वास्थ्य निर्देशन सुटकेतले अहिले विभिन्न ठाउँमा हरिचर र खोप अभियानलाई तीव्रता दिएको बताएका हुन। नेपालले सन् 2019 को भित्र दादुरा उन्मूलन गर्ने लक्ष्य रहेको बताएका हुन। दर्शक बिन यसैगरी आउनु सभाको खतर्फ लागौ। दर्शक बिन आगामी शनिबारसम्म घाम पानी नलाग्ने पानी पनि नपर्ने जनाएका हुन। पश्चिमी वायुको प्रभावले बदली भए पनि पानी रेउ दुबै नपर्ने जनाएका हुन। गत मङ्गलबार बेलुकादेखि पश्चिम नेपालदेखि भएको बदली बिस्तारै पूर्वतिर सर्दै आएको जल तथा मौसम विज्ञान विभाग प्रमुख अनुगमन महाशाखाकी मौसमविद प्रतिभा मानन्तरले बताएकी हुन। पश्चिमी वायुको प्रभावका कारण मौसम प्रणाली पश्चिमतिरबाट प्रवेश गरेर बिस्तारै मध्य हुँदै पूर्वतिर सर्दैछ। मौसमविद दरले भनेकी हुन, बादल लागेपछि वर्षा र हिउँ दुवै पर्ने सम्भावना देखिन्छ। कतिपय ठाउँमा आंशिक रूपमा छिटफुट वर्षा हुने जनाएका हुन। सुदूरपश्चिम प्रदेशमा भने बदली नभएको मानवदरले बताएकी हुन्। हरेक हिउँदमा वर्षा हुने गरे पनि यो वर्ष हिउँद र वर्षा दुवै नपर्दा कृषकहरू मर्कामा परेको जनाएका हुन्। हिउँदमा पानी नआउँदा बाली नाली समेत राम्रो हुन नसकेको किसानको गुनासो रहेको छ।